नमस्कार नेपाल टाइम्समा स्वागत छ चीन र भारत दुवै नेपालका छिमेकी हुन् नेपालले यी दुईसँग मिलेर नै विकास र समृद्धि हासिल गर्नुपर्नेछ यसैले चीन भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्डले पनि भारत र चीनसँगको समदूरीका विषयमा खुलेर सार्वजनिक अभिव्यक्ति दिएका छन् यसका बावजुद यी दुई देशबीचको आर्थिक राजनैतिक तथा भौगोलिक विवाद सम्बन्धी मतभिन्नताको चपेटामा नेपाल बारम्बार फस्दै आएको छ पछिल्लो समय भारतले नेपालको जलविद्युतमा चिनिया लगानी प्रविधि र जनशक्ति रोक्न चाहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा नेपाल र चीनबीच दुई सय बीस केवी क्षमताको प्रसारण लाइन निर्माणका लागि आवश्यक समझदारी भएको समाचारले भने भारत थप चिडिएको छ माथिल्लो तामाकुशीको विद्युत बिजुली किन्न नमानेको भारतले प्रधानमन्त्री दाहालको चीन भ्रमणको पूर्व सन्ध्यामा नेपाललाई फकाउन थप सत्तरी मेगावाट प्रतिस्पर्धी बजार बिक्रीका लागि अनुमति दिएको थियो तर अब चीनतर्फ पनि बिजुली व्यापारको बाटोको प्रारूप बन्ने भएपछि भारत चिडिने देखिएको छ पछिल्लो समझदारी अनुसार नेपालको चिलिमे हब र चीनको जिलुङ बीच प्रसारण प्रणाली जोडिनेछ भने नेपालतर्फ यसअघि नै सम्पूर्ण अध्ययन भइसकेको र निर्माणमा जान ठिक्क भइरहेको रहेको रसवागढ़ी केरुङ प्रसारण लाइन चीनतर्फ पनि जोड्ने गरी आवश्यक अध्ययन अगाडि बढाउने सहमति भएको छ यद्यपि यसअघि चीनसँग विद्युत व्यापार सम्झौता नै गर्न तयार भए पनि भारतकै कारण त्यो सम्झौता टरेको विश्लेषण गरिएको छ नेपाल र चीन बीचको यो समझदारी सँगै अब बिजुली आदान प्रदानका लागि उच्च क्षमताको प्रसारण प्रणाली निर्माण हुने भएको छ नेपाल र चीन बीच दुई सय बीस केवी क्षमताको प्रसारण लाइन निर्माणका लागि आवश्यक समझदारी भएको हो यस अघि नुवाकोटको रातमाटे हुँदै चीनको केरुङ जोड्ने गरी चार सय केवी क्षमताको प्रसारण लाइन निर्माणका सम्बन्धमा आवश्यक प्रक्रिया अगाडि बढ़ाइएको थियो नेपालले दुई फरक प्रकृतिका चार सय केवी र दुई सय केवी क्षमता का प्रसारण प्रणाली को अध्ययन भने लगानी का संबंध में आवश्यक तैयारी तो नेपालतर्फ सब अध्ययन भीन भने अध्ययन न सक पटक आवश्यक अध्ययन अगाड़ी बढ़ाने करी प्रधानमंत्री को भ्रमण का क्रम में समझदारी पछिल्लो समझदारीले दुई देशबीच प्रसारण सञ्जाल निर्माण प्रक्रिया अगाडि बढ्ने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले बताएका छन् दुई देशबीच भएको समझदारीले चीनतर्फ विद्युत व्यापारका लागि प्रसारण लाइन बनाउने महत्वपूर्ण समझदारी भएको र यसले बिजुलीको बजार उत्तरतर्फ पनि विस्तार गर्ने विश्वास लिएको छ त्रिशुली र यसका सहायक नदीमा निर्माण भएका निर्माणमा जाने तयारीमा रहेका र अध्ययन भइरहेका आयोजनाबाट उत्पादित बिजुली चीनतर्फ निर्यातका लागि सो प्रसारण लाइन निर्माण गरिने ऊर्जा मन्त्रालयका अधिकारीको भनाइ छ हाल रसुवाको चिलिमेमा निर्माण अन्तिम चरणमा रहेको उच्च क्षमताको सब स्टेशनमा रसुवागढ़ी सान्जेन लगायतका आयोजनाको विजुली जोड़िनेछ जसलाई गति दिनका निम्ति ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले आवश्यक पहल गरिरहेको बताएका छन् यसअघि नै नुवाकोटको रातमाटे केरुङ प्रसारण लाइनको विस्तृत परियोजना प्रतिवेदन चिनिया कम्पनी स्टेट ग्रिड कर्पोरेशन अफ चाइना र नेपाल विद्युत प्राधिकरणले गरेको थियो यस्तै वातावरणीय प्रभाव मूल्याङ्कनको काम प्राधिकरणको सहायक कम्पनी एनईए इन्जिनियरिङ .E कम्पनीले अगाडि बढ़ाइरहेको छ उत्तरी छिमेकी देशसँग पनि प्रसारण लाइन निर्माण हुने भएपछि नेपाली बिजुली भारत बंगलादेशका अतिरिक्त चीन समेत पुग्ने विश्वास लिएको छ भने कोरोना लगायतका कारणले रोकिएका ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समिति र सहसचिव स्तरीय संयुक्त कार्यदल त्रको बैठक नियमित हुने विश्वास लिएको छ अब चीनसँगको यस्तो समझदारीले भारत चिड़िने हो कि भन्ने आशंकाका बीच प्रधानमन्त्री प्रचण्डले नेपाल भारत र चीनसँगको सम्बन्ध असंलग्न परराष्ट्र नीति शान्तिपूर्ण सह अस्तित्व र असल छिमेकीको सिद्धान्तमा आधारित रहेको र नेपालले दुवै देशसँग स्वतन्त्र सम्बन्ध कायम राखेको बताएका छन् ग्लोबल टाइम्ससँगको अन्तर्वार्तामा प्रचण्डले भनेका छन् एउटा देशसँगको हाम्रो सम्बन्धले अर्को देशलाई असर गर्दैन न त हामी एक अर्काको विरूद्ध खड़ा गर्न चाहन्छौ चा। दुवै देश घनिष्ठ मित्र र विकासका महत्वपूर्ण साझेदार हुन् हामी दुई देशसँग द्विपक्षीय आधारमा सम्बन्धलाई निरन्तरता दिनेछौ कुनै पनि देशसँग कुनै मतभेद भएमा हामी मैत्रीपूर्ण द्विपक्षीय वार्ताबाट समाधान गर्छौं त्यसो त प्रधानमन्त्री प्रचण्डले चीन भ्रमणमा गेम चेन्जर परियोजनामा सहमति हुने बताएका थिए यद्यपि त्यो आश्वासन पूरा भएको देखिएको छैन नेपालसँग बिजुली किनिरहेको छिमेकी भारतलाई चिडियाएर कुनै फाइदा नहुने बताउँदै भारतलाई चिड्याउँदा नेपालले ठूलो क्षति बेहोर्नुपर्ने निष्कर्षमा पुगेको प्रचण्ड सरकार एकाएक चीनसँग विद्युत व्यापारका लागि पूर्वाधार बनाउने सम्झौता गर्ने मूडमा कसरी पुग्यो भन्ने प्रश्न चाहिँ विचारणीय बनेको छ दक्षिण छिमेकी देश भारतसँग नियमित रूपमा विद्युत निर्यात र आयात भइरहेको छ भने भारतकै अनुमतिपछि बंगलादेशसँग पनि बिजुली निर्यातका लागि आवश्यक तयारी भइरहेको छ उत्तरी छिमेकी देश चीनसँग पनि बिजुली व्यापारको ढोका खोल्ने समझदारी अनुसार चिनिया प्राविधिक टोली अध्ययनका लागि नेपाल आउनेछन् नेपालका तर्फबाट यसअघि भएका अध्ययनका आधारमा चीनिया प्रविधिले थप अध्ययन गर्ने र निर्माणको प्रक्रिया शुरू गर्ने बताइएको छ तर यसरी चीनतर्फको ऊर्जा व्यापारको समझदारीले नेपाल र चीन जति हर्षित देखिएका छन् छिमेकी भारत भने त्यति नै चिडिने सम्भावना छ यस्तो अवस्थामा यी परियोजना सफल रूपमा सम्पन्न गर्न नेपालले कस्तो भूमिका खेल्नु पर्दछ त चीनसँग विद्युत व्यापार सम्झौता नगरोस् भनी लागि परेको भारतले बीआरआईमा नेपालले जनाएको प्रतिबद्धता र चीनसँग विद्युत व्यापार का प्रसारण लाइन विस्तार करने को निर्णय पच्चीस कस्तो कदम उठालाता कि इस भारत ने सहज स्वीकारला तप का विचार अवश्य व्यक्त कर